प्रेरित नौ अध्याय सावल को जीवन परिवर्तन। सावल प्रभु का चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरुसलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। जब सावल यात्रा गर्दै दमस्कसको नजिक पुगे अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्कियो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, सावल सावल तिमी किन मलाई सताउँछौ? तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशु हुँ जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने तर कसैलाई नदेख्दा अवाक्क भई उभिरहे। तब सावल भुइँबाट उठे र आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हात समाति डोर्याएर तिनलाई दमस्कसमा ल्याए। अनि तिन दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। दमस्कसमा हनन्या नाउँ भएका एकजना चेला थिए, तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा सावल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हननियाले भने, प्रभु यी मानिसले यरुसलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। यहाँ पनि तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू राजाहरू र इजरायलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएको मेरो एक पात्र हुन्। किनकि मेरो नाउँको खातिर तिनले कति कष्ट भोग्नुपर्छ सो म तिनलाई देखाउनेछु। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्ना हात राखेर भने, भाइ सावल, जुन प्रभु येशु तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो उहाँले नै तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरन्तै तिनका आँखाबाट पाप र चस्ता केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठे र बप्तिस्मा लिए अनि भोजन खाएर तिनले बल पाए। सावल दमस्कस र यरुसलेममा सावल निकै दिनसम्म दमस्कसमा भएका चेलाहरूसँग रहे अनि तुरन्तै तिनले सभाघरहरूमा येशूको घोषणा यसरी गरे, उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। तब सुन्नेहरू जति सबैले अचम्म मानेर भने, यो नाउँ लिने जतिलाई यरुसलेममा संहार गर्ने र यहाँ पनि तिनीहरूलाई बाँधेर मुख्य पुजारीहरू कहाँ लैजाने अभिप्रायले आउने यही होइन र? तर सावल अझ बढी शक्तिशाली हुँदै गए र येशु नै ख्रिस्ट हुनुहुन्छ भन्ने प्रमाण दिएर दमस्कसमा रहने यहुदीहरूलाई अकमक्क पारिदिए। अनि धेरै दिन बितेपछि यहुदीहरूले तिनलाई मार्ने षड्यन्त्र रचे। तर तिनीहरूको षड्यन्त्र सावललाई थाहा भयो। उनीहरू तिनलाई मार्न रात दिन सहरका ढोकाहरूमा ढुकेर बस्थे। तर तिनका चेलाहरूले तिनलाई राति नै डालोमा हाली पर्खालबाट ओह्रालिदिए। तिनी यरुसलेममा आएपछि तिनले चेलाहरूसँग मिल्ने प्रयत्न गरे तर तिनीहरूलाई उनी चेला हुन् भन्ने पत्यार नहुँदा सबै तिनीसँग डराए। तर बार्नबासले तिनलाई साथमा लिएर प्रेरितहरू कहाँ लगे अनि सावलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोल्नुभएको र तिनले दमस्कसमा साहसित येशूको नाउँमा प्रचार गरेका कुरा तिनीहरूलाई बताइदिए। सावल यरुसलेममा तिनीहरूसँगै खुल्लम खुला हिँड्न लागे र साहसित प्रभुको नाउँमा प्रचार गर्न लागे। अनि तिनी ग्रिक यहुदीहरूसँग वाद विवाद गर्थे तर उनीहरूले तिनलाई मार्न खोज्थे। तर यो थाहा पाएर भाइहरूले तिनलाई कैसरियामा ल्याए र त्यहाँबाट तिनलाई टार्ससमा पठाइदिए। त्यसरी सारा यहुदिया गालिल र सामरियाभरि मण्डलीमा शान्ति भयो र मण्डली सुदृढ भयो। प्रभुको भयमा हिँड्दै र पवित्र आत्माको सान्त्वना पाएर मण्डलीमा वृद्धि हुँदै गयो। एनियास र डोर्कास पत्रुस यताउता सबै ठाउँमा यात्रा गर्दै
लुड्डामा भएका सन्तहरू कहाँ पनि आइपुगे। तिनले त्यहाँ एनियास नाउँको कोही एकजना मानिसलाई भेटाए जो 8 वर्षदेखि पक्षघातको रोगले ओछ्यानमा पडिरहेको थियो। पत्रुसले त्यसलाई भने, ए एनियास, येशु ख्रिस्टले तिमीलाई निको पार्नुहुन्छ, उठ र तिम्रो ओछ्यान मिलाऊ। अनि त्यो तुरन्तै उठिहाल्यो। लुड्डा र सारोनमा बस्ने जति सबैजनाले त्यसलाई देखेर प्रभुतिर फर्के। योपा नगरमा तबिता अर्थात् डोर्कास हरिणी भन्ने एउटी शिष्य थिइन्। तिनी असल काम गर्न र दान दिनमा लागिरहन्थिन्। ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे। लुड्डा योपाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनी कहाँ 2 मानिसहरूलाई यस्तो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरी आउनुहोस्। त पत्रुस उठेर तिनीहरूसँग गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनको नजिक उभिएर रुन लागे र डोर्कास तिनीहरूसँग हुँदा तिनले बनाइराखेका पोसाक र अरू वस्त्रहरू देखाए। तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाएर घुँडा टेके अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर भने, तबिता उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखि उठेर बसिन्। उनले तिनलाई आफ्ना हातले समाति जुरुक्कै उठाए अनि सन्तहरू र विधवाहरूलाई बोलाएर तिनलाई जीवित प्रस्तुत गरे। अनि यो कुरा सारा योप्पाभरि जाहेर भयो र धेरैले प्रभुमा विश्वास गरे। अनि तिनी निकै दिनसम्म एकजना सिमोन भन्ने चर्मकारसँग योप्पामा बसे।